अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले सम्पूर्ण हिसाबले सहयोग गर्ने बताउनु भएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिसकेको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने र राज्यले सहयोग गर्ने बताउनुभयो। उहाँले सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने बारे छानबिन समितिले पत्ता लगाउने पनि दाबी गर्नुभयो। राज्यका सबैको समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानुनी गतिविधिहरू कम भएर जाने उहाँले जिकिर गर्नुभयो। राज्यका सबै समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानुनी गतिविधिहरू कम भएर जाने उहाँले जिकिर गर्नुभयो। यो अराइभलदेखि डिपार्चर त्यसपछि यो कार्गो एरिया सबै हामी गयौँ र कसरी यहाँको सिस्टम चल्या छ त्यो पनि हेऱ्यौँ र यो विभिन्न निकाय हाम्रो सरकारको विभिन्न निकाय राज्यको विभिन्न निकाय यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सँगै काम गरिरहनु भएको छ। आफ्नो जिम्मेवारीहरू छ र त्यसमा एउटा समन्वयकारी भूमिका पनि निर्वाह हुनुपर्ने हुन्छ। यो कसरी यहाँको सिस्टम चल्छ र कसरी यो कस्टम प्रक्रिया अगाडि बढ्छ, कुन मन्त्रालयको पदाधिकारीहरूको कुन जिम्मेवारीहरू छ र यो भन्सारबाट सामान आउँदै गर्दाखेरि के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ र क्या हाम्रो प्राविधिक रूपमा अरू हिसाबले के समस्याहरू छन्, यी कुराहरू चाहिँ यो छलफलको क्रममा प्रस्तुतिको क्रममा पनि साथीहरूले चाहिँ राख्नु भएको छ र मैले यो निरीक्षण गर्ने क्रममा पनि मेरो अब्जर्भेसनबाट आएका विषयवस्तुलाई मध्यनजर राखेर पनि यहाँ साथीहरूसँग छलफल भएको छ। अब यसमा राज्यको सबै समेत रहेनस्, राजस्व अनुसन्धान विभाग छ, त्यसपछि हाम्रो भन्सार विभाग त सधैँ छ, त्यसपछि चाहिँ जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना पनि यो परिसरमा छ, त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन त्यसमा चाहिँ सहभागी हुनुहुन्छ। सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पर्यो, एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पर्यो। त्यो भयो भने यस्ता चाहिँ गैर कानुनी गतिविधिहरू चाहिँ कम भएर जान्छन्। अपराध गर्ने मनसाय भएका, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाऊ, कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ होइन, ती कुराहरूलाई पनि हाम्रो जुन अनुसन्धानमा जोडिएका साथीहरूले चाहिँ त्यसबारे पनि निगरानी गरिराख्नुपर्छ। आधिकारिक प्रतिनिधि हो, आधिकारिक एजेन्ट हो, उसलाई मात्रै एलाउ हुनुपर्छ। त्यसमा कुनै पनि उदासीनता भन्सार कार्यालयले देखाउनुहुन्न। यो समग्र संरचना जुन संरचना मार्फत यहाँ प्रवेश गर्छन्, पुलिसको मार्फत पर्ला अथवा अर्को मार्फत पर्ला, यो उड्डयन मन्त्रालयको चाहिँ मार्फत जाला या चाहिँ कस्टमको मार्फत जाला, कसैले पनि यो विषयमा आधिकारिक व्यक्तिहरू बाहेक जोसुकै भए पनि एकदम चिनेकै कोही व्यक्ति छ, एकदमै फलानु पदमै भए व्यक्ति छ भने पनि उसलाई त्यो रुल लागू हुनुपर्छ कि निश्चित जुन प्रक्रिया छ, त्यो विधि छ, त्यो पुरा गरेर मात्रै प्रवेश पाउनुपर्छ र जथाभावी जो पनि आउने म त फलानुको तर्फबाट प्रतिनिधि भएर आएको छु भन्ने चाहिँ छुट कसैलाई नै हुनुहुन्न। त्यहाँ काहीँ कतै कमी कमजोरी चाहिँ अहिलेसम्म भएको छ भने त्यसमा जिरो टलरेन्स गर्नुहोस्, त्यो कुरा भनिएको छ। मसिनको पनि हुन्छ, त्यो त अनुसन्धानमै छ नि, अनुसन्धान प्रक्रियामा छ, जो त्यहाँ चाहिँ त्यो सामान जाँच गर्ने प्रक्रियामा चाहिँ संलग्नहरूलाई यो अनुसन्धानको नतिजा नआउन्जेल चाहिँ त्यसको चाहिँ निष्कर्ष के निस्क्यो त्यो अनुसार उनीहरूलाई चाहिँ निलम्बन गरेका छ। अनि
सूचनाको आधारमा कतिहरूलाई पक्रेको अवस्था छ, त्यहाँ जाँचमा बस्नेहरूलाई निलम्बन गरेका छ। र जब यो अनुसन्धान अहिले चाहिँ यो हाम्रो चाहिँ भन्सार विभाग अनुसन्धान जुन राजस्व अनुसन्धान विभाग छ त्यस्तै गरेर चाहिँ पुलिस सबको सहयोगमा त्यो अनुसन्धान चाहिँ अगाडि चाहिँ बढिराखेको छ। त्यो अनुसन्धानको निष्कर्ष निकालेपछि अनि कहाँनिर त्यहाँ ल्याप्सेस भएछ, के कमजोरी भएछ, त्यहाँ चाहिँ मसिनमै त्यहाँ कमजोरी देखियो कि त्यहाँ व्यक्ति जो चाहिँ संलग्न छन् त्यहाँ चाहिँ प्रक्रियामा चाहिँ संलग्न छन् उनीहरूको कमी कमजोरी चाहिँ देखियो कि के देखियो, त्यो निष्कर्ष निस्केपछि हामी भन्न सक्दछौँ। र स्वतन्त्र रूपमा चाहिँ यो चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। राज्यले सम्पूर्ण हिसाबले चाहिँ यो अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्छ, अर्थ मन्त्रालयले पुरा सहयोग गर्छ। अर्थमन्त्री महतले विमानस्थलको आगमन, प्रस्थान र भन्सार क्षेत्रको अवस्थाबारे निरीक्षण गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ। आज बसेको राष्ट्रिय सभाको सुरुमै एमाले सांसद देवेन्द्र दाहालले सुन प्रकरणको छानबिनका लागि सरकार र विभिन्न राजनैतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त प्रकरणमा यसअघि गठन गरिएको समितिप्रति आपत्ति पनि जनाउनुभयो। त्यस्तै दाहालले विमानस्थलको सुरक्षा र भन्सारको सुव्यवस्थाको सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने समेत बताउनुभयो। सुन बाहिरिएको दिन विमानस्थलको भन्सार र प्रहरी प्रमुखहरू विधामा बसेको भन्दै उहाँले यसमा हुन सक्ने सेटिङमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। आयातित वस्तुको भन्सार प्रज्ञापन पत्रमा अनियमितता भएको शङ्का लागेमा विगतमा अर्थ मन्त्रालयको सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत, केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ। नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार, खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ, भन्सार चेकिङ, भन्सारको सुरक्षा व्यवस्था कस्तो छ, त्यसको जवाफ कसले दिने हो? गृहमन्त्रीले होइन र? अर्थमन्त्रीले होइन र? सिङ्गो यो सरकारले दिनुपर्ने होइन? तर आफूले कुनै जवाफदेहिता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्तीफुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार, कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ। मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्मान्य अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो। तर त्यो समय पनि गुज्रिसक्यो, किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भएको छ। एउटा गम्भीर प्रश्न उठेकै छ, यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र? सम्मान्य अध्यक्ष महोदय, त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन। हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ। यो त अब 3 गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो, किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त यो विषय त गृहमन्त्री, अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन। सम्मान्य अध्यक्ष महोदय, नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो। अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्मान्य अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन। त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन
उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने संसदीय पनि हुनसक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ। उहाँले पटक पटक भन्सारबाट सुन तस्करी भइरहेको भन्दै गम्भीर विषयमा सरकारले ध्यान दिन नसकेको पनि आरोप लगाउनुभयो। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको हो। सरकारले मिटरवाद सम्बन्धी समस्या सम्बोधन गर्न उक्त विधेयक ल्याएको हो। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। उहाँले केही प्राविधिक कारणले उक्त विधेयक अघि बढाउन ढिलाइ भएकोमा माफी माग्दै आगामी दिनमा अध्यादेशको अवधिभित्रै प्रतिस्थापित विधेयक ल्याउने जिकिर गर्नुभयो। सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट म चाहिने यसमा धेरै कमजोरी भए, प्रक्रियागत ढङ्गमा पनि कमजोरी भयो, सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा म माफी चाहन्छु सबभन्दा पहिले त। किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसरी हामीले पठायौँ त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु। किन भन्दाखेरि चाहिने पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरिएर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सार नफेरिकन रूप त फेरियो, त्यसमा मैले अघि नै माफी पनि मागेँ र त्यसको सार चाहिँ नि सारभूत रूपमा त्यसले फेरि वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरेको, रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु। मैले चाहिने माफी पनि चाहन्छु। त्यस्तै बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले विधि निर्माणका प्रक्रियामा संविधान बमोजिमका प्रावधान र समयविधिको पालना गर्न ध्यान आकर्षण गराउनुभयो। कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारिज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालयमा धरना दिएका छन्। बजारका सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लगाउनुपर्ने र बिना प्रतिस्पर्धा भाडा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। सञ्जालले बजारका 50% सटर र स्टलहरू उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनुपर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेका छन् भने किसान र उपभोक्ता हित विरोध निर्णय खारेज गर्नुपर्ने लगायतका माग राख्दै विगत 4 दिनदेखि निरन्तर समितिको कार्यालयमा धरना दिएको अखिल नेपाल किसान महासङ्घका महासचिव बाबुराम थापाले बताउनुभयो। हामीले यो बजार विकास समितिसँग हामीले के माग प्रस्तुत गरेका छौँ भने कालीमाटी फलफुल बजार विकास समिति मा रहेका सटरहरू अहिले 600 भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौँ र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ
र खुल्ला प्रतिस्पर्धा को विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सर्टर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोडदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौँ र यहाँ रहेका सर्टर स्टलहरू मध्ये 50% चाहिँ के अरे सर्टर स्टलहरू चाहिँ वास्तविक किसानहरू उत्पादक किसानहरूलाई चाहिँ सुलभ मूल्यमा चाहिँ तपाईँको भाडामा दिइनुपर्छ भनेर हामीले चाहिँ माग प्रस्तुत गरेका छौँ। धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। आज अदालतको न्यायाधीश दिल प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई त्रुटिपूर्ण भएको ठहर गर्दै नियुक्ति प्रक्रिया नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशले बदर गरेको हो। बहुमत देखाउन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 138(3) अनुसार प्रक्रिया अघि बढ्ने पनि आदेशमा उल्लेख रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कोशी प्रदेश सरकार गठनका लागि माननीय सभामुख श्री बाबुराम गौतमले समर्थन जनाउनु भएको र सो समर्थन व्यवहारलाई समेत ग्रहण गरी माननीय प्रदेश प्रमुखले प्रत्यर्थी श्री उद्धव थापालाई मिति 80/3/21 मा कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको तथ्यमा विवाद देखिँदैन। प्रदेश सभाका सभामुखको पद राजनैतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने, निजले कुनै पनि प्रकारको राजनैतिक पक्षधरता कायम गर्न नहुने पदको रूपमा रहेको देखिन्छ। प्रदेश सभाको तथा सभामुखको निर्वाचनका सन्दर्भमा निजको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत स्वतन्त्र र तटस्थ अवस्थाको रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 मा अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनु पर्ने सम्बन्धी संसदीय अभ्यासको मर्म, मूल्य, मान्यता, प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा समर्थन जनाउन हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186, धारा 182 को उपधारा 7 मा रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दाबी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दाबी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दाबी पत्रलाई स्वीकार गरी प्रदेश प्रमुखबाट मिति 2080/3/21 मा गरिएको नियुक्ति समेत नेपालको संविधानको धारा 168 को उपधारा 2 समेतका कानुन र संवैधानिक विधिशास्त्र अनुकूल देखिएन। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम रिट निवेदक हिक्मत कुमार कार्कीको नेतृत्वमा 2079 पौषमा सरकार गठन भई उसै बखत धारा 168 को उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गरेको र सरकार सञ्चालन भई आएको कुरामा विवाद देखिएन। केही महिना सरकार सञ्चालन भएपछि विकसित घटनाक्रमको सन्दर्भमा निजले संविधानको धारा 188 को 2 र 3 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आए अनुसार
प्रदेश सभामा परीक्षण हुँदा निजले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने देखिएको छ। यस अवस्थामा संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्न नमिल्ने कुनै उचित कारण देखिएन। संविधानको धारा 168 को उपधारा 2, 3 तथा धारा 188 को उपधारा 2 को बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168 2 बमोजिमको विकल्प रहेसम्म सो विकल्प अपनाउनु नै मनासिब हुन्छ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान धारा 168 को उपधारा 3 मा रहेको हुँदा उपधारा 2 बमोजिमको विकल्प संविधान सम्मत तवरबाट अपनाउँदा सो प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भए पनि निजले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तसर्थ जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने भएकाले विवादित विषयका सन्दर्भमा अहिलेको अवस्थामा संविधानको धारा 168 2 बमोजिम सरकार गठन गर्नु नै संविधान सम्मत हुने देखियो। धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधानको पालना गर्नुपर्ने अवस्था रहन्छ। अत यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम प्रत्यार्थीहरूका नाममा देहाय बमोजिमको आदेश जारी गरिएको छ। क मुख्यमन्त्री पदमा प्रत्यार्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दाबी पत्रमा प्रत्यार्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दाबी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080-3-21 मा गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर्छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080-4-17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यार्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर्छ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। बाँकेको कोहलपुरबाट 5 किलो 338 ग्राम लागु औषध अफिम सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्ला तिला गाउँपालिका वडा नम्बर 3 का 41 वर्षीय हरिप्रसाद भट्टराई, 30 वर्षीय देवी प्रसाद भट्टराई र 40 वर्षीय भवानी प्रसाद भट्टराई रहेका छन्। उनीहरूलाई कोहलपुर नगरपालिका वडा नम्बर 11 बस पार्क स्थित कोहलपुर कटेज रेस्टुरेन्ट एन्ड लजको कोठा नम्बर 106 बाट 5 किलो 338 ग्राम अफिम सहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। सरकारले बजेट भाषण मार्फत जुनसुकै विषय पढेका विद्यार्थीले शिक्षण अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्स दिन पाउने भन्ने उल्लेख गरेको थियो। तर शिक्षक सेवा आयोगले पुरानै व्यवस्था अनुसार लाइसेन्सका लागि आवेदन आह्वान गरेको छ। निम्न माध्यमिक तहका लागि आयोगले लाइसेन्स आवेदन आह्वान गरेको छ।
जसमा विगत झैँ मापदण्ड भएकाले मात्र आवेदन दिन सक्नेछन्। यसका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट आवर उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको व्यक्तिले आवेदन दिन सकिने आयोगले जनाएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक भएता लगातार चौथो दिन पनि सेयर बजार ओह्रालो लागेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार 29.71 अङ्कले घटेर 2126.48 बिन्दुमा आएर रोकिएको छ। यो 1.37% को गिरावट हो। नेपाल राष्ट्र बैङ्कले आइतबार मौद्रिक नीति सार्वजनिक गरेको थियो। सो दिन बढेको बजार त्यस यता भने लगातार घटेर यो साताको कारोबारको अन्त्य दिन भएको छ। सो दिन बढेको बजार त्यस यता भने लगातार घटेर यो साताको कारोबार अन्त्य भएको छ। बिहिबार 771 धितोपत्रको 44,672 वटा कारोबारबाट 62,71,077 किता सेयर किनबेच भएको छ। बिहिबार कारोबार रकम 2,42,57,80,564 रुपियाँ बराबरको भएको छ। बिहिबार सबै उपसूचक ओह्रालो लाग्दा सेयर मार्केट रातामे देखिएका छन्। मे महिनादेखि भारतको मणिपुरमा मेइती र कुकी समुदायबीच भड्किएको जातीय हिंसा अझै साम्य भएको छैन। हिंसा भड्किएसँगै सरकारले त्यहाँ इन्टरनेट कटौती गरेको थियो, तर विभिन्न माध्यमबाट मिथ्या सूचना अझै पनि फैलिरहेको छ, जसले मणिपुरको जातीय हिंसा थप भड्काउने काममा सहयोग पुर्याएको छ। मणिपुरको हिंसामा 2 महिलामाथि भिडले गरेको यौन दुर्व्यवहारबारे विश्वभर मुख्य समाचार बनेका थिए। महिलालाई भएको दुर्व्यवहारको दृश्य निकै पुरानो भएको र हाल त्यसलाई नियोजित ढङ्गबाट फैलाएको बीबीसीले जनाएको छ। जारी महिला विश्वकपमा अमेरिका आज नेदरल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। आफ्नो पहिलो खेलमा भियतनामलाई 3-0 गोलले पराजित गरेको अमेरिकाले आज खेलेको दोस्रो खेलमा भने नेदरल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। तर यो विश्वकपमा अमेरिका आफ्ना खेलाडीको खेलभन्दा पनि अन्य कारणले नै बढी चर्चामा छ। ठुलो प्रतियोगिताहरूमा खेल सुरु हुनुभन्दा अगाडि सम्बन्धित राष्ट्रको राष्ट्रगान बजाइने प्रचलन छ। राष्ट्रगान बज्दा मैदानमा रहेका सम्बन्धित राष्ट्रका खेलाडीहरूले पनि सँगसँगै गाउने गर्छन्। तर आफ्नो राष्ट्रको राष्ट्रगान बज्दा अमेरिकी खेलाडीहरूले राष्ट्रगान गाउन अस्वीकार गरेपछि त्यसले व्यापक चर्चा कमाएको छ। साथै आफ्नै देशभित्र पनि अमेरिकी खेलाडीहरूको आलोचना हुन थालेको छ। अहिलेका लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।